एभ्रिवान वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले माघे सङ्क्रान्ति विशेष भुजाको लड्डु बनाएको छु एकदमै सजिलो तरिकामा। यसलाई चाहिँ हामीले विशेष गरी माघे सङ्क्रान्तिमा खाइन्छ अथवा अरू टाइममा पनि बच्चाहरूलाई चक्लेटको साथै यसलाई दिँदा एकदमै हेल्दी हुन्छ घरमै बनाएको। अब यसलाई बनाउनको लागि सुरुमा त मैले गुडलाई लिएँ। यसलाई हामीले गुड भेली सक्खर चाहिँ पनि भन्न सकिन्छ, बजारमा जे भनेर पनि पाइन्छ। त्यसलाई लिएँ मैले आधा केजी जति। त्यसै गरी मैले भुजाको लड्डुमा राख्नको लागि भुटेको सेतो तिल, त्यसै गरी मसिनो गरी काटेको नरिवल र काजुलाई लिएँ। यो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ अनि खानालाई मिठो पनि हुन्छ यो राख्दाखेरि भुजाको लड्डु। त्यसै गरी मैले भुटेर बोक्रा फालेको बदमलाई पनि तयार बनाएँ। यिनीहरू राख्दा चाहिँ भुटेको बदमहरू राख्दा एकदमै मिठो हुन्छ, भुजाको स्वाद एकदमै मिठो आउँछ। त्यसै गरी मैले भुजालाई लिएँ। भुजा चाहिँ मैले यसको 3-4 बाउल जति लिएको छु, 4 बाउल जति। अब यसलाई सुरुमा त हामीले भेलीलाई पगाल्नुपर्छ। मैले भेलीलाई पगाल्नको लागि आधी गिलास जति पानी राखेँ। आधी कप जति पानी राखेर मैले भेलीलाई मजाले पगाल्छु। पानी उम्लेपछि मैले भेलीलाई राख्दै अब यसलाई पगाल्नेछु। यसलाई चलाउँदै एकछिन पकाएपछि 3-4 मिनट जतिमा राम्रोसँग पग्लिन्छ। चक्लेटहरूभन्दा बच्चाहरूको लागि भुजाको लड्डु बच्चाहरूलाई एकदमै मिठो पनि हुन्छ अनि खाना पनि हेल्दी हुन्छ। चक्लेटहरूभन्दा चाहिँ बाहिरको किनेको चक्लेटहरूभन्दा चाहिँ एकदमै बेस्ट हुन्छ र सबै बच्चाहरूलाई मनपर्छ। हामी ठुलो मान्छेहरूको लागि पनि एकदमै राम्रो हुन्छ जाडोको टाइममा यसलाई खानको लागि। अब यो राम्रोसँग पग्लिसकेको छ। यो पग्लेपछि मैले अर्को भाँडामा 1 चम्चा जति घिउ राखेँ। घिउ राखेर अब यसमा मैले छानेर त्यही अघिको भेलीलाई यता छानेर राखिदिन्छु। अब घिउ तातिसकेपछि मैले अब यसमा छानीले छानेर राखिदिन्छु, किनभने यो भेलीमा चाहिँ फोहोर हुनसक्छ कहिलेकाहीँ। यसरी छाने भने चाहिँ फोहोर सबै माथि बस्छ। यसमा पनि हल्का फोहोर रहेछ, मैले सबै यसरी छानेँ। छानेर यसलाई राखेपछि मेन ध्यान दिनुपर्ने भनेको चाहिँ यसलाई चलाइराख्नुपर्छ, नत्र भने तल टाँसिन सक्छ। अघि घिउ राख्नुको रिजन पनि त्यही हो, तल टाँसिन सक्छ, त्यसैले मैले घिउलाई राखिदिएँ। यसलाई चलाइ मजाले बाक्लो हुने गरेर पकाउनुपर्छ भेलीलाई चाहिँ। हाम्रो भेली पकाउँदा यतिको बाक्लो भइसकेको छ। अब यो पकाउँदा यतिको बाक्लो राम्रोसँग बाक्लो भइसकेको छ। यो चाहिँ यतिको भइसकेको छ। यतिको भइसकेपछि अघि मैले तयार बनाएको काजु बदामहरूलाई राखिदिएँ, नरिवलहरू। अब यो सबैलाई राखेपछि चाहिँ अब भुजालाई पनि राखिहाल्नुपर्छ। हाम्रो यो तयार भइसकेको छ। भुजाको लड्डु बनाउनको लागि हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ यो यसरी भुजा राख्ने बित्तिकै चाहिँ छिटो चलाएर ग्यासको फ्लेम बन्द गरेपछि यसलाई बनाइहाल्नुपर्छ हामीले हातमा पानी राखेर। अब मैले भुजालाई राखिदिन्छु, सबै भुजालाई आफूलाई चाहिने जति। मैले 4 बाउलो भुजा राखेँ, आधी बाउलो भेलीको लागि, आधा केजी भेलीको लागि। भुजा चाहिँ एकदमै धेरै क्वान्टिटीमा चाहिन्छ, हामीलाई भेली थोरै भए पनि हुन्छ। अब सबै भुजा राखिसकेपछि चाहिँ मैले हातमा पानी राखेँ। यसरी 1 चम्चा जति पानी हातमा हामीले लगाएर यसरी हात राम्रोसँग गरेर तातो नै मार्नुपर्छ। हामीले यसरी बनाउनुपर्छ डल्लो, नत्र भने डल्ला हुँदैन। यो टाइममा चाहिँ घरमा 2-3 जना हुन्छ भने 2-3 जनाले बनाउँदा हुन्छ। हातमा पानी लाएर यसरी बिस्तारै गोलो बनाउनुपर्छ, मजाले गोलो बन्छ। तातोमा नै बनाउनुपर्छ। यसरी गोलो तातोमा बनायो भने चाहिँ राम्रोसँग सेप बस्छ। एकैछिन सेलायो भने पनि यो चाहिँ फेरि बन्दैन, यो सुकिहाल्छ, एकैछिनमा जम्छ भेली चाहिँ। यसरी तातोमा हामीले हातमा चिसो पानी लाउँदै यसरी नै बिस्तारै बनाउनुपर्छ। कति धेरैजनाले चाहिँ भुजा फुट्यो, टुक्रा भयो, बनेन भन्नुहुन्छ, तर यसरी नै तातोमा यसरी छिटो गर्ने हो भने चाहिँ छिटो राम्रोसँग बन्छ। हामीले यसरी नै बनाउनुपर्छ तातोमा, नत्र भने यो बन्नलाई एकदमै गाह्रो हुन्छ। मैले र हामी 2 जना दिदीबहिनी भएर गरेको छौँ, किनभने यो 2 जनाले गरेन भने यो एकदमै छिटो सेलाउँछ र अनि यो भुजाको लड्डु बन्न एकदमै गाह्रो हुन्छ। यसरी हामीले तातोमा नै 1 चम्चा पानी हातमा चिसो पानी लाउँदै यसरी गोलो सेपमा यसरी बनाउँदैछु। यसै गरी मैले धेरै नै भुजाको लड्डु बनाइसकेको छु। बाहिर किनेको भन्दा भुजाको लड्डु चाहिँ घरमै बनाएको एकदमै मिठो हुन्छ र एकदमै धेरै क्वान्टिटीमा बन्छ, एकदमै छिटो पनि बन्छ, एकदमै सजिलो तरिकामा पनि बन्छ। यसै गरी मैले सबै बनाएर सकिसक्न लागेको छु, अलिकति मात्रै बाँकी छ। अब चाहिँ लास्टमा अलिक गाह्रो हुनसक्छ, एकैछिन तताएर पनि बनाउन सकिन्छ। एकदमै सजिलो तरिकामा 2टा हत्केलाको सहायताले बिस्तारै मैले यसरी गोलो सेपमा आफूलाई जत्रो साइजको मनपर्छ त्यही अनुसारको सबै मैले भुजाको लड्डु बनाएर तयार बनाइसकेको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै
भुजाको लड्डु बनाउनु होला एकदमै सजिलो तरिकामा र बच्चाहरूलाई नि खानिदिनु होला, आफू पनि खानु होला। थ्याङ्क्स फर वाचिङ।